नमस्कार विद्यार्थी भाइबहनाहरु तपाईहरुलाई मेरो यस च्यानलमा सल कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। हजुरहरुलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरु कस्तो लाग्छ जस्तो लाग्छ त्यति सल्लाह सुझाव पनि दिनु होला। भन्दै म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउन गइरहेको छु पाठ 12 रहेको छ, घाताङ्क रहेको छ, कक्षा 9 को रहेको छ, पाठ 8 रहेको छ। पाठ 8 मा मैले तपाईलाई क्वेशन नम्बर 6 को नाकि थुप्रै नदेखि 6 सम्म सिकाउने छु त्यति लास्ट छ। अनि अभ्यास रहेको छ 12.1 रहेको छ। पाठ्यक्रम 2082 अनुसार रहेको छ। क्वेशन नम्बर 6 रहेको छ है विद्यार्थी भाइबहनाहरु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गरिदिनु होला। किनभने तपाईहरुलाई यस्तै म्याथ सम्बन्धी भिडियोहरु चाहिएमा मैले अपलोड गर्दाबित्तिकै हजुरको सामु एउटा नोटिफिकेसन आउँछ। त्यही नोटिफिकेसनको आधारमा तपाईले भिडियोहरु हेर्न सक्नुहुन्छ। तपाईलाई सजिलो हुनेछ भनेर ल अब त्यस्तै गरेर सुरु ढिला नगरिकन म तपाईहरुलाई अब सुरु गर्न गइहाले। ल हेर्नुस् है। ल क्वेशन नम्बर 6 ले के भनेको छ प्रमाणित गर्नुहोस् भनेको छ हैन। नाकि थप नरहेको छ। क्वेशन मैले सार्दिसकेको छु तपाईले पनि सार्नु होला। अब म तपाईलाई सिधै एन्सर गर्दिन्छु। यहाँ p + 1 अपन q को पावर m इन्टु p - 1 अपन q को पावर m अपन q + 1 अपन p को पावर यहाँ m इन्टु q - 1 अपन p को पावर m इक्वल टु हामीलाई प्रमाणित गर्नुपर्ने छ के छ p अपन q को होल को पावर 2m भनेको छ। यहाँ लेख्नुस् LHS इक्वल टु लेख्नुस् LHS इक्वल टु लेख्नुस्। त्यसपछि यहाँ गर्नुस् है तपाईले। हामीले यो LHS भनिन्छ यसलाई RHS भनिन्छ। हामीले यसबाट a निकाल्नु पर्छ भनेको है। ल अब त्यस्तै गरेर क्वेशन मैले सार्दिसके तपाईलाई इक्वल टु अब यहाँ के गर्नुपर्ने हुन्छ तपाईले अब के गर्नु पर्दैन। यहाँ q कमन ल्याएर तपाईले लेख्दिनुस् पहिला p यहाँ q कमन आएछ तपाईले यो q यता गुणन गर्न जान्छ। यसका मुनि केही छैन नि त्यही भएर है विद्यार्थी भाइबहनाहरु। यहाँ के भयो त pq + 1 को पावर m इन्टु pq अपन q - 1 को पावर m अपन तल पनि त्यही गर्दिनुस्। अब यहाँ p कमन ल्याउनुस्। यहाँ के भयो त तपाईको pq + 1 को होल को पावर m इन्टु अब यहाँ पनि p कमन ल्याउनुस् तपाईले। p कमन ल्याएपछि के हुन्छ तपाईको pq - 1 को होल को पावर m इक्वल टु अब यहाँ के हुन्छ त यहाँ हेर्नुस् म तपाईलाई गर्दिन्छु। ल अब यहाँ के गर्नु पर्दैन तपाईले अब यसलाई तपाईले यसलाई छुटे गराएर माथि गुणनमा राख्दिनुस्। छुटे गराउनुस् त्यसपछि माथि गुणन गर्दिनुस्। केही गर्नु पर्दैन। अब यहाँ म छुटे गर्दिन्छु पहिला तपाईलाई pq + 1 अपन q को पावर m अपन pq + 1 अपन p को पावर m इन्टु यो अपन यो गर्नुस् के तपाईले इन्टु pq - 1 अपन q को पावर m अपन pq - 1 अपन p को पावर m। अब के गर्नु पर्दैन तपाईले अब सिधै यसलाई उल्टाइदिएर माथि लैदिनुस्। केही गर्नु पर्दैन इक्वल टु अब यसलाई माथि लैदिनुस् उल्टाइदिएर तपाईले के गर्न सक्नुहुन्छ भने pq + 1 अपन q इन्टु p अपन pq + 1 को होल को पावर m गर्नुस्। सब दुईटै इन्टु भित्र राखिसकेपछि पावर एकै ठाउँ लेख्दिनुस् इन्टु pq - 1 अपन q इन्टु p अपन pq - 1 को होल को पावर m। तपाईको यो र यो कट भयो। यो pq - 1 कट भयो। अब यहाँ कट भइसकेपछि रह्यो के त p अपन q को पावर m इन्टु यहाँ नि यो कट भएपछि p अपन q को पावर m। अब बेस एउटै भएपछि पावर के हुन्छ त जहिले पनि जोडिन्छ। p अपन q को पावर m + m इक्वल टु p अपन q को पावर 2m। यति नै के भयो त यसको एन्सर ल हेर्नुस् विद्यार्थी भाइबहनाहरु। यहाँ के लेख्नुस् RHS PROVED प्रुफ। RHS के भयो त प्रुफ भयो तपाईको।
ल हेर्नुस् एलएचएसबाट हामीले आरएचएस निकाल्यो अब त्यस्तै गरेर अर्को क्वेसन रहेको छ हेर्न सक्नुहुन्छ ल हेर्नुस् अब नाकि थप्नु नपछि 4 नम्बरको रहेको छ यहाँ एलएचएस गर्नुस् अनि x स्क्वायर प्लस 1 अपन y को स्क्वायरको होलको पावर a अपन y स्क्वायर प्लस 1 अपन x को स्क्वायरको होलको पावर b इन्टु x माइनस 1 अपन y को पावर b माइनस a इन्टु y प्लस 1 अपन x को पावर a माइनस b रहेको छ हामीलाई फर्मुलेट गर्नुपर्ने x अपन y को होलको पावर a प्लस b रहेको छ ल त्यस्तै गरेर अब यहाँ इजिकल टु अब यहाँ के गर्न सकिन्छ तपाईले अब यो भनेको हाम्रो x स्क्वायर यो के भनेको के हो y को स्क्वायर x स्क्वायर प्लस y स्क्वायर x स्क्वायर प्लस y स्क्वायर अब प्लस छ हैन यहाँ ल हेर्नुस् अब त्यस्तै गरेर क्वेसन रहेको छ हामीले यो प्लसमा राखेर गर्यो भने गर्न सकिने विद्यार्थी भाइबहरुहरु यसलाई हामीले माइनसमा राखेर गर्नुपर्ने हुन्छ यहाँ माइनस लेख्नुस् यहाँ पनि तपाईले माइनस लेख्नुस् यहाँ पनि माइनस लेख्नुस् किनभने किताबमा हामीलाई प्लस दिएको छ प्लसमा राखेर हामीले गर्न सकिदैन है ल अब के गर्ने त यहाँ हेर्न सक्नुहुन्छ अब यहाँ केही गर्नु पर्दैन अब यहाँ हामीले के गर्नुपर्ने हुन्छ भने एउटा के गर्नुपर्ने हुन्छ भने यो x स्क्वायर माइनस 1 अपन y को स्क्वायर अब 1 अपन y को होल स्क्वायर गरेर अब यो केमा गयो त x स्क्वायर सरी a स्क्वायर माइनस b स्क्वायर को रुटमा गयो यसलाई हामीले त्यसमा खोल्न सकिन्छ है सूत्र के हो त a प्लस b इन्टु a माइनस b हामीले यही रुलमा हामीले यसलाई खोल्नु पर्ने हुन्छ यहाँ हेर्नुस् मैले तपाईलाई गर्दिन्छु आरएचएस इजिकल टु लेख्नु होला अनि यहाँ x स्क्वायर माइनस 1 अपन y को स्क्वायर यो के भयो त एउटा माइनस भयो अनि एउटा प्लस x स्क्वायर माइनस 1 अपन सरी प्लस 1 अपन y स्क्वायर को पावर a गर्न सकिन्छ हैन इन्टु यहाँ जे छ त्यही सार्नुस् x माइनस 1 अपन y को पावर b माइनस a रहेको छ यहाँ क्वेशनमा प्लस छ है विद्यार्थी भाइबहरु तर प्लसमा राखेर हामीले यसलाई गर्न सकिँदैन माइनसमा राखेर हामीले गर्नुपर्ने हुन्छ क्वेशनमै मिस्टेक छ है विद्यार्थी भाइबहरु त्यसलाई सचाउनु न तपाईले ल अब त्यस्तै गरेर हामीले यहाँ के गर्न सकिन्छ त अपन यसलाई पनि त्यसैमा खोल्दिनुस् तपाईले सरी यहाँ स्क्वायर हुन्न है सरी यहाँ स्क्वायर हुन्न यहाँ स्क्वायर लेखेछु के फेरि मैले y माइनस 1 अपन x इन्टु b इन्टु y प्लस 1 अपन x को पावर b इन्टु यसलाई जस्तो राख्नुस् y प्लस 1 अपन x को पावर a माइनस b लाई जस्तो राखिदिनुस् है इजिकल टु यहाँ माइनस भएछ सरी यहाँ स्क्वायर भएछ त्यसको लागि सरी है विद्यार्थी भाइबहरु ल अब त्यस्तै गरेर हामीले अब यसमा के गर्न सकिन्छ त अब यो छ तपाईको माइनस एउटै छ यो माइनस एउटै छ हामीले यसलाई इन दुईटालाई के गरिन्छ त यो बेस एउटै भएपछि तपाईको अब जस्तै a को पावर m इन्टु a को पावर m भएपछि अब हामीले यसलाई के गर्न सकिन्छ बेस एउटै भएपछि पावर हामीले जोड दिन सकिन्छ है ल अब पावर जोड दिनुस् त्यस्तै गरेर x माइनस 1 अपन y के गर्नुस् त a प्लस b माइनस a गर्नुस् अब यसलाई जस्तो राख्नुस् x प्लस 1 अपन y को पावर a यो तपाईको a र यो a कट भयो हैन माइनस र प्लस छ कट भयो अब यसलाई नि के गर्नु पर्दैन अब यहाँ ओपन लेख्नुस् अब यहाँ तपाईले पनि अब तपाईको पनि के छ सेम यो र यो सेम छ तपाईको अब यहाँ के गर्नुस् त यसलाई जस्तो राख्नुस् y अब यहाँ y माइनस 1 अपन x को पावर b यसलाई राख्नुस् अनि यसलाई के गर्नुस् त y प्लस 1 अपन x को पावर बेस एउटै भएपछि पावरलाई के गर्दिनु त जोड दिनुस् a माइनस b यो माइनस b र यो प्लस b के भयो त कट भयो हैन ल हेर्नुस् अब इजिकल टु अब यहाँ हाम्रो एउटा रुल लाग्छ तपाईको a को पावर m अपन b को पावर m भयो भने हामीले के लेख्न सकिन्छ a अपन b को पावर m लेख्न सकिन्छ यो चाहिँ हाम्रो के छ त घाताङ्कको तपाईको उ हो यो घाताङ्कको नियम हो यो नियम रुल्स हो अब त्यस्तै गरेर तपाईले अब एसीमा तपाईले एसीमा गर्न सक्नुहुन्छ अब यसलाई के ठाउँ राख्दिनुस् यसलाई के ठाउँ राख्दिनु र गर्न सक्नुहुन्छ अब यहाँ भित्र खोल्दिनुस् पहिला मैले भित्र खोल्दिन्छु यहाँ तपाईले कमन ल्याउनुस् y कमन आयो y कमन आएछ यसका मुनि y छैन यसलाई y ले गुणन गर्नुस् x y भयो -1 को पावर
b भयो अनि अपन यहाँ l यताको छँदैछ यसलाई जस्ताको तस्तै राखिदिनुस् इन्टु अब यसलाई पनि कमन लिनुस् y कमन आयो यहाँ यक्स तलबाट केही नभएपछि यहाँ y ले गुणन गर्यो यक्स y प्लस 1 को पावर a भयो ल अब यहाँ तल लेखिदिनुस् तपाईले अब यहाँ कमन ल्याउनुस् यक्स कमन ल्याएपछि अब यहाँ s कमन केही नभएपछि x ले गुणन गरिदिनुस् यक्स y भयो माइनस 1 भयो पावर b भयो इन्टु अब यहाँ त्यही गरिदिनुस् यक्स कमन ल्याउनुस् अनि यहाँ केही नभएपछि यक्स y ले गुणन गर्नुस् प्लस 1 भयो को पावर यहाँ b कट भयो a रह्यो ल अब तपाईले यही रुलमा खोल्दिनुस् है अब यही रुलमा खोल्दिनुस् अब यहाँ के गर्नुस् भनिसकेपछि यक्स y माइनस 1 अपन तपाईले y गर्नुस् अनि फेरि तपाईले के गर्नुस् त यसको अब यसलाई हामीले यस्तो गर्न सकिन्छ भनेको अब यो रुलमा छ हामीले यो रुलमा लान सकिन्छ भनेको है को पावर के लेख्नुस् त यहाँ अपन गर्नुस् अपन गरिसकेपछि यहाँ होलको पावर लेख्नुस् अनि यक्स y माइनस 1 अपन यक्स गर्नुस् को पावर b लेख्नुस् सेम छ इन्टु यक्स y प्लस 1 अपन y अपन यक्स y प्लस 1 अपन यक्स को पावर a लेख्नुस् ल अब हामीले त्यो रुलमा खोलिसकेपछि अब यहाँ हामीले अब अझै गर्नुपर्ने हुन्छ यसलाई अब यसलाई माथि लैदिनुस् यक्स y माइनस 1 अपन y इन्टु यो माथि जाँदाखेरि के हुन्छ तपाईको यक्स हुन्छ अपन यक्स y माइनस 1 गर्नुस् तपाईको यो र यो कट हुन्छ यक्स y माइनस 1 कट हुन्छ इन्टु यहाँ पावरमा b छ b लाई जस्ताको तस्तै राख्नुस् यक्स y प्लस 1 अपन y इन्टु यक्स अपन यक्स y प्लस 1 को पावर a गर्नुस् यक्स y प्लस 1 यक्स y प्लस 1 कट भयो अब यहाँ के रह्यो तपाईको अब यहाँ यक्स अपन y को पावर b रह्यो इन्टु यक्स अपन y को पावर a रह्यो हैन तपाईको बेस एउटै भएपछि अब हामीले पावरलाई के गर्दिन्छ जोड्दिने इक्वल टु मैले यतै लेखे तपाईको यक्स अपन y को पावर a प्लस b यति नै के भयो त RHS PROVED प्रुभ भयो हेर्नुस् RHS प्रुभ भयो नि त विद्यार्थी भाइहरु ल अब त्यस्तै गरेर नेक्स्ट क्वेशन रहेको छ 6 को 6 को पनि सेम छ त्यहाँ के छ त यस्तै उसमा a र b छ भने यसमा x र y छ अरु केही फरक छैन अरु सबै एउटै छ अनि त्यही नै गर्दिन्छु तपाईहरुलाई ल हेर्नुस् है ल हेर्नुस् अब लास्ट क्वेशन रहेको छ 6 नम्बरको 6 नम्बरको सेम हो विद्यार्थी भाइहरु यसमा पनि के गर्नु पर्दैन तपाईले एकदम सजिलो तरिका माथेर जाउनु तरिका युज गर्नु भयो साइन त्यही एउटै रुल लाग्छ ल हेर्नुस् म गर्दिन्छु LHS गर्नुस् LHS इज इक्वल टु a स्क्वायर माइनस 1 अपन b स्क्वायर होल को पावर x इन्टु a माइनस 1 अपन b होल को पावर y माइनस x रहेको छ अब अपन b स्क्वायर माइनस 1 अपन a स्क्वायर होल को पावर y रहेको छ भने इन्टु b प्लस 1 अपन a को होल को पावर x माइनस y रहेको छ हामीलाई प्रुभ गर्नु भनेको यहाँ दिएको छ हामीले त्यही प्रुभ गर्नुपर्ने हुन्छ ल हेर्नुस् अब यसमा पनि केही गर्नु पर्दैन यसमा पनि हामीले तपाईले a स्क्वायर माइनस b स्क्वायर को फर्ममा खोल्दिनुस् इज इक्वल टु a स्क्वायर माइनस b स्क्वायर को फर्ममा खोल्दा हाम्रो के हुन्छ a माइनस 1 अपन b को होल को पावर x इन्टु a प्लस 1 अपन b को पावर x इन्टु a माइनस 1 अपन b को पावर y माइनस x रहेको छ भने अपन यहाँ पनि त्यही हुन्छ b माइनस 1 अपन a को पावर y इन्टु b प्लस 1 अपन a को पावर तपाईको के हुन्छ त a को पावर y इन्टु b प्लस 1 अपन a को पावर x माइनस y हुन्छ ल अब यति भइसकेपछि अब तपाईले के गर्नुस् भनिसकेपछि इज इक्वल टु अब यहाँ जस्तै बेस एउटै छ नि बेस र यो तपाईको यो र यो एउटै सेम छ हैन यसलाई एकै ठाउँ राख्दिनुस् तपाईले a माइनस 1 अपन b छ इन्टु अब पावरलाई के गर्दिनु त जोड्दिनुस् तपाईले a इन्टु a को पावर m इन्टु a को पावर n भएपछि हामीले a को पावर m प्लस n गर्न सकिन्छ यही रुलमा हामीले खोल्दिने हो ल त्यस्तै गरेर
अब यहाँ के हुन्छ त प्लस y माइनस x हुन्छ। अब यहाँ इन्टु यसलाई जस्ता यसरी लेख्नुहोस् a प्लस 1 अपन b को पावर x होलको पावर x रहेको छ अपन तपाईँले यसमा पनि त्यही गरिदिनुहोस्। अब हाम्रो यो र यो तपाईँको सेम छ, यसलाई जस्ताको तस्तै राखिदिनुहोस् तपाईँले। b माइनस 1 अपन a को होलको पावर y रहेको छ भने इन्टु अब यहाँ के गर्नुहोस् तपाईँले b प्लस 1 अपन a को होलको पावर y प्लस यहाँ प्लस हुन्छ अनि x माइनस y यो छँदैछ, यसलाई जस्ताको राख्नुहोस्। यो र यो y के भयो त कट भयो, यहाँ x र x कट भयो। अब रह्यो के त तपाईँको, अब यहाँ रह्यो तपाईँको, अब यसलाई र यसलाई के ठाउँ राखिदिनुहोस् तपाईँको। जस्तै यहाँ के भनेको छ भने a को पावर m अपन a b को पावर n भयो भएर तपाईँको m भयो भएर तपाईँको सेम पावर भयो भएर के गर्न सकिन्छ, यसलाई a अपन b को होलको पावर m गर्न सकिन्छ। अब यसैमा यही रुलमा हामीले खोल्न सकिन्छ है विद्यार्थी भाइबहिनीहरू। हेर्नुहोस् अब यहाँ सेम छ, यो a मानौँ यो b मानौँ है, हामीले पावर के छ त y छ। ल माइनस 1 अपन b अपन b माइनस 1 अपन a को होलको पावर y गर्नुहोस् इन्टु अब यता पनि त्यही गर्नुहोस् a प्लस 1 अपन b को b अपन b प्लस 1 अपन a को होलको पावर तपाईँको के भयो त तपाईँको यहाँ y कट भयो x रह्यो। ल हेर्नुहोस् इजिकल टु अब यहाँ केही गर्नु पर्दैन। अब यहाँ फेरि तपाईँले के गर्नुहोस् त, अब केही रुलमा यसमा केही रुल लाग्दैन। अब तपाईँले यहाँ कमन ल्याएर गरिदिनुहोस्, कमन लिनुहोस्, b कमन लिनुहोस्। यहाँ केही नभएपछि b ले गुणन गरिदिनुहोस्, ab भयो माइनस 1 भयो अनि अपन अब यहाँ पनि तपाईँले अब तल कमन लिनुहोस्, a कमन लिनुहोस्। अब यहाँ केही नभएपछि a ले गुणन गरिदिनुहोस्, ab भयो माइनस 1 भयो को होलको पावर y छँदैछ इन्टु अब यहाँ त्यही गर्नुहोस् तपाईँले कमन लिनुहोस्, b कमन लिनुहोस्, यता केही नभएपछि b ले गुणन गरिदिनुहोस्, ab भयो अनि प्लस 1 छँदैछ अपन यो मेन अपन हो। अनि यहाँ फेरि तपाईँले तल के कमन लिनुहोस्, a कमन लिनुहोस् अनि यहाँ तल तपाईँले के गर्नुहोस् त, अब यहाँ केही नभएपछि अब यहाँ फेरि यसले गुणन गर्नुहोस्, ab भयो प्लस 1 भयो। ल होलको पावर x छ। ल अब फेरि के गर्नुहोस् भनिसकेपछि अब यहाँ तपाईँको अब यसलाई माथि लैदिनुहोस्, ab माइनस 1 अपन b रह्यो इन्टु यो a माथि जान्छ a अपन जहिले पनि हामीले के गर्नुपर्छ भने तपाईँको a अपन b छ भने होल अपन तपाईँको a अपन b छ भने जहिले पनि यो उल्टिँदाखेरि तपाईँको इजिकल टु a अपन b यो जस्ताको तस्तै हुन्छ भने यो तपाईँको इन्टु भइसकेपछि यो माथि जान्छ, यो उल्टिन्छ तपाईँको b अपन a हुन्छ है। यति चाहिँ तपाईँले जान्नु होला, यसमा त्यही गरेको अरू केही गरेको होइन। ab माइनस 1 को होलको पावर y इन्टु ab प्लस 1 अपन b छ, यसमा त्यही गर्नुहोस्, यो माथि जान्छ a अपन ab प्लस 1 को होलको पावर x छ। अनि यो ab माइनस 1 कट भयो, ab प्लस 1 कट भयो। अब रह्यो के त तपाईँको, अब रह्यो तपाईँको a अपन b को होलको पावर y इन्टु a अपन b को होलको पावर x रहेको छ। अब यहाँ बेस एउटै भएपछि यहाँ पावर हामीले के गर्नु त जोडिदिने, a अपन b एउटा मात्र ल्याउनुहोस् अनि पावरलाई के जोडिदिनुहोस्, पावरलाई जोडिदिनुहोस्, x प्लस y गरे नि एउटै हो, y प्लस x गरे नि एउटै हो। यति नै के भयो त RHS PROVED प्रुभ भयो। ल RHS प्रुभ भयो। ल विद्यार्थी भाइबहिनीहरू म तपाईँलाई यो क्वेसन नम्बर 6 को मैले भ्याइदिएँ तपाईँलाई। अब मैले तपाईँलाई 7 र 8 र 9 गराएर सिकाउँछु। मैले 10, 11, 12 मैले पहिले नै गर्दै राखिदिइसकेकी छु। अब तपाईँलाई मैले अब 7, 8, 9 अब नेक्स्ट पाठ गराएर म तपाईँलाई राखिदिने छु। र आजलाई म यति सिकाउन गइरहेँ विद्यार्थी भाइबहिनीहरू। हजुरले मैले गरेको भिडियोबाट हजुरहरूलाई केही सहयोग मिल्नेछ भन्ने आशा लिएकी छु। जान्नेका लागि त यो मैले गरिदिएको उपयोगी नहुन सक्छ, तर जसले जान्नुहुन्न नि स्टेप बाई स्टेप बुझ्नुहुन्न नि उहाँलाई चाहिँ एकदमै उपयोगी हुनसक्छ भन्ने म चाहन्छु भन्दै म तपाईँलाई आजको यस भिडियोबाट छुट्टिन चाहे। हस्त धन्यवाद। जय नेपाल।